संसद भनेको त तपाईँको चाहिँ लोकतान्त्रिक व्यवस्था त एउटा चाहिँ तपाईँको लोकतान्त्रिक व्यवस्थाको त एउटा मन्दिर जस्तो मान्छन् नि। त्यो मन्दिर भनेर हेरिने गरेको स्थानमा त्यही पनि संसारको सबैभन्दा शक्तिशाली राष्ट्र, सबैभन्दा शक्तिशाली लोकतन्त्र र अहिलेसम्म संसारभरि लोकतन्त्रको चाहिँ दुवाई दिँदै आएको, लोकतन्त्रको बारेमा अरूलाई अर्थी उपदेश दिँदै आएको, पाठ पढाउँदै आएको राष्ट्रमा राष्ट्रपति स्वयंले उक्साएर तपाईँको चाहिँ के भयो त भन्दाखेरि त्यहाँको सर्वोच्च निकाय तपाईँको चाहिँ पार्लियामेन्टमा चाहिँ तपाईँको के गर्यो त भन्दाखेरि धावा बोले, त्यहाँ छिरे, त्यहाँको चाहिँ ल मेकरहरूलाई चाहिँ तपाईँको चाहिँ सेक्युरिटी दिएर भगाउनु पर्यो होइन, सुरक्षित ठाउँमा लिएर जानु पर्यो। त्यो भनेको तपाईँको त्यहाँको मान्छेलाई त्यहाँबाट त्यसरी अर्को ठाउँमा लानु पर्यो भन्ने मात्रै होइन कि लोकतान्त्रिक निर्वाचनमाथि नै धावा बोलेको हुन्छ। त्यो त जो बाइडेनले तपाईँको चाहिँ कति पनि 80 मिलियन धनी 8 करोड जति भोट ल्याएर जुन चुनाव जितेका छन् होइन, अनि रिपब्लिकन पार्टीभित्र पनि ट्रम्पले गरेको ठिक छैन भन्ने एउटा प्रजातान्त्रिक धारका मान्छेहरू छन् नि त, त्यो माथि धावा बोलेको हो। अब यसले के हुन्छ त भन्दाखेरि संसारभरि चाहिँ अमेरिकन स्ट्यान्डिङमा जब त्यसले चाहिँ तपाईँको लोकतन्त्रको कुरा गर्छ, जब त्यसले चाहिँ फ्रिडम अफ एक्सप्रेसनको कुरा गर्छ, तपाईँको फ्रिडम अफ प्रेसको कुरा गर्छ, जब उसले ह्युमन राइटको कुरा गर्छ होइन, अनि तपाईँको पिसफुल ट्रान्सफर अफ पावरको जब उसले कुरा गर्छ, त्यो बेलामा चाहिँ मान्छेहरूले प्रश्न उठाउन सक्ने भए होइन। किनभने तिम्रो देशमा स्वयं छैन भने हामीलाई आएर तिमीले अर्थी उपदेश दिन्छ छैन भन्ने चाहिँ मान्छेहरूले उनलाई अमेरिकालाई प्रश्न उठाउन सक्छन्। अमेरिकनहरूले उत्तर पनि दिएनन्। हेर न त, यति हुँदाहुँदै पनि पिसफुल ट्रान्सफर अफ पावर त भयो होइन। ट्रम्प चाहिँ एउटा अपवाद थिए, तिनलाई चाहिँ अमेरिकाको डेमोक्रेसीले चाहिँ छेउ लगाइदियो। अमेरिकाको डेमोक्रेसीको नदीले ट्रम्प जस्तो आएको चाहिँ एउटा उसलाई चाहिँ विकृतिलाई तह लगाइदियो भनेर उनीहरूले तर्क गर्न सक्लान्। तर हामीले के बिर्सनु हुँदैन भने ट्रम्पको आइडियोलोजी मानेर यो किसिमको चाहिँ रुचाएर उनलाई भोट दिने मान्छे चाहिँ तपाईँको करिब 7 करोडभन्दा माथि थिए। अहिलेसम्म अमेरिकाको इतिहासमा कुनै पनि बहाल राष्ट्रपतिले पाएको सबैभन्दा बढी भोट मध्ये ट्रम्पले पाएको भोट रहेछ होइन। भनेपछि त यो जनमत त अमेरिकामा छ नि त होइन। लिडरसिपले गर्न पर्ने के थियो भने, ट्रम्पले गर्न पर्ने के थियो भने, मलाई चाहिँ अब हामीले जित्न सकेनन्, लिडरले भन्नुको धेरै ठुलो अर्थ लाग्छ। यो दुईवटा घटना एकैचोटि भएकोले मात्रै जोड्न पर्ने होइन कि मेरो माइन्डमा यो दुईवटा घटना एकैचोटि भए, त्यो भएर मेरो माइन्डमा यो दुईवटा कुरा एङ्करिङ भएको मात्रै होइन, जोडिएको मात्रै होइन। यो चाहिँ के हो भने हाम्रो प्रधानमन्त्री खड्गप्रसाद ओलीले पनि के गर्नुभएको छ भने तपाईँको चाहिँ उहाँ पनि आत्मकेन्द्रित हुनुहुन्छ। उहाँले पनि राज्य सत्ताको सबै शक्तिहरू आफ्नो हातमा केन्द्रित गर्न खोज्नुभयो होइन। अनि त्यसपछि तपाईँको चाहिँ त्यो शक्तिको चाहिँ उहाँले सदुपयोग गर्दै भए पनि एउटा हुन्थ्यो। अघि मैले तपाईँलाई बेनेभोलेन्ट डिक्टेटर भने उहाँ डिक्टेटर त होइन, डिक्टेटोरियल एटिच्युड, अधिनायकवादी प्रवृत्ति भएको मान्छे चाहिँ खड्गप्रसाद ओली हुनुहुँदो रहेछ। जस्तो तपाईँको चाहिँ उहाँको चाहिँ पार्टीमा, उहाँको संसदीय दलमा, उहाँको केन्द्रीय समितिमा, स्थायी समितिमा, सचिवालयमा, पोलिट ब्युरोमा उहाँ अल्पमतमा परेपछि त उहाँले सरक्क छोडिदिनु पर्ने थियो नि त। यो निर्वाचन त खड्गप्रसाद ओलीले जितेको होइन नि त, नेकपाले जितेको चुनाव थियो नि त होइन। जनमतको उहाँले कदर गर्नुपर्ने थियो। तर उहाँले के गरिदिनु भयो त भन्दा सरक्क चाहिँ ल संसद विघटन गरिदिनु भयो। त्यो पनि संविधानको कुन धारामा टेकेर भन्ने पनि छैन होइन। संविधानको प्रतिनिधि सभाको आयु कसरी बढाउन सकिन्छ भन्ने धारालाई प्रयोग गरेर प्रतिनिधि सभाको आयु घटाउन त पाइँदैन नि त। भएको त त्यही छ होइन। तपाईँको चाहिँ 76 को धारा 5 के कति भन्ने अहिले मैले एक्ज्याक्टली बिर्सेँ, त्यो धारामा चाहिँ इमर्जेन्सी सङ्कटकालको बेलामा प्रतिनिधि सभाको चाहिँ आयु कसरी बढाउने भन्ने तपाईँको धारालाई प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरिएको छ होइन। यसको बारेमा धेरै छलफल भइसकेको छ। संविधानले नेपालमा बारम्बार संसद विघटन भएको भएर त्यो संसदले प्रधानमन्त्री बनाउन सकिन्जेल चाहिँ विघटन नहोस् भन्ने किसिमले त्यही किसिमका संवैधानिक प्रावधानहरू राखिएका हुन् भनेर त्यो बेलाको संविधान सभाको सदस्यहरूले भनिरहनु भएको छ होइन। संविधान सभाको प्रमुखले भन्नुभएको रहेछ त्यो बेलामा। अहिले त उहाँले बोल्नु भएको छैन भने यो अधिनायकवादी प्रवृत्ति चाहिँ देखिन्छ। जस्तो म प्रधानमन्त्री हुन पाइनँ भने यो प्रधानमन्त्रीको कुर्सीको चाहिँ खुट्टा भाँचिदिन्छु भन्ने भनेको त त्यो अधिनायकवादी आत्मकेन्द्रित प्रवृत्ति हो होइन। अब उहाँ डोनाल्ड ट्रम्पबाट प्रभावित हुनुभयो कि भएन भनेर भन्न त सकिँदैन, तर प्रवृत्ति चाहिँ करिब उस्तै देखिन्छ। र के हुन्छ भने अमेरिकामा त्यस्तो हुँदा नेपालमा यस्तो प्रवृत्तिलाई चाहिँ तपाईँको के मिल्छ त, प्रोत्साहन मिल्छ कि त्यस्तो। र
अमेरिकामा त्यो प्रवृत्ति चाहिँ पराजित हुने अब सङ्घारमा छ। नेपालको प्रवृत्ति पनि पराजित हुन्छ भन्ने आशा गरौँ। हुन्छ भने कि आफू निर्वाचित हुनुपर्छ, म निर्वाचित नभएको निर्वाचन चाहिँ धाँधलीयुक्त निर्वाचन हुन्छ भनेर जुन उनले चाहिँ एउटा सङ्गठन न्यारेटिभ निर्माण गरेका थिए, यो चाहिँ आत्मकेन्द्रित, अलिकति तपाईँको चाहिँ अधिनायकवादी अनि तपाईँको चाहिँ अलोकतान्त्रिक प्रवृत्तिको चाहिँ द्योतक थिए ट्रम्प र उनको फलोअरहरू हिंसामा चाहिँ उत्रिनु चाहिँ एउटा राष्ट्रपतिले त्यसरी आग्रह गर्दाखेरि उनका कट्टर समर्थकहरू त्यसरी उत्रिनु चाहिँ स्वाभाविकै हो जस्तो लाग्छ मलाई। व्हाइट सुप्रिमेसी भन्छ नि, श्वेतहरूको चाहिँ सर्वोच्चता स्वीकार्नुपर्ने, अनि तपाईँको क्रिस्चियनिटी, अनि तपाईँको चाहिँ नि त्यसलाई चाहिँ उनीहरूले चाहिँ एसर्ट पनि गरेको र त्यो किसिमको चाहिँ जुन मनोविज्ञान थियो अमेरिकी समाजमा, बिस्तारै अमेरिकी समाजमा चाहिँ को जनसाङ्ख्यिक बनोट फेरिँदै जाँदाखेरि त्यहाँ काला जातिहरू पनि पढ्ने लेख्ने अनि उच्च स्थानमा आउँदाखेरि र अरू अमेरिकनहरू छन् नि, तपाईँको चाहिँ एसियन अमेरिकनहरू होइन, तपाईँको चाहिँ अफ्रिकन अमेरिकनहरू, अनि तपाईँको चाहिँ अरू त्यहाँको हाइफनेटेड आइडेन्टिटी भन्छन् कि ल्याटिनोहरू, तिनीहरू चाहिँ अमेरिकाको निर्णायक तहमा आउँदै गर्दाखेरि र आउँदाखेरि चाहिँ एक किसिमको चाहिँ श्वेत जुन राष्ट्रवादमा विश्वास गर्छ सबै श्वेत अमेरिकनहरू त्यस्ता छैनन्। जुन चाहिँ व्हाइट नेसनलिजममा विश्वास गर्ने अमेरिकनहरू छन्, अलिकति अशिक्षित, अलिकति गाउँतिर बस्नेहरू, जो अलिकति अलिकति राम्रो स्तरको काम पाउँदैनन्, जसको कामलाई चाहिँ तपाईँको चाहिँ बाहिरबाट गएका मान्छेहरूबाट एउटा चाहिँ चुनौती हुन्छ, ती व्यक्तिहरूको चाहिँ चुनौती चाहिँ अहिले श्वेत राष्ट्रवादको रूपमा एक किसिमको नस्लीय विभेद पनि गर्नुपर्छ भन्ने रूपमा अभिव्यक्त भएको हो भन्न चाहिँ सकिन्छ। तर विदेश नीतिको सन्दर्भमा चाहिँ अमेरिका चाहिँ उसको घरेलु नीतिमा जति प्रजातान्त्रिक छ, विदेश नीतिमा हो त्यति प्रजातान्त्रिक छैन। त्यसका केही कारणहरू छन्। जस्तो तपाईँको अमेरिकाले के विश्वास गर्छ भने यो संसारको जुन चाहिँ विश्व संरचना छ, यो लिबरल पोलिटिकल इकोनोमिक अर्डर भन्ने, त्यो अर्डरको चाहिँ हिमायती सिर्जना गर्ने देश र यसलाई सस्टेन गर्ने, यसलाई चाहिँ निरन्तरता दिने चाहिँ आफै हो भन्ने अमेरिकी एउटा विश्वास छ होइन। अनि तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ डेमोक्रेटिक यो लोकतान्त्रिक देशहरू र अलोकतान्त्रिक भनिएका अरू देशहरूको एउटा धुरी अथवा धुरी त छैन अहिले, त्यो देशहरूको युद्धमा चाहिँ यो वैचारिक युद्धले मात्रै पुग्दैन होइन। कहिलेकाहीँ के गर्नुपर्छ त भन्दा तपाईँको यो द्वन्द्व चाहिँ तपाईँको आर्थिक पनि हुन्छ, वैचारिक पनि हुन्छ र कहिलेकाहीँ भौतिक रूपमा युद्धमा पनि जानुपर्ने हुन्छ डेमोक्रेसीको लागि भन्ने अमेरिकी चाहिँ एउटा आधिकारिक सङ्कटन हो। तर अमेरिकाले संसारभरि चाहिँ तपाईँको चाहिँ लोकतन्त्रलाई चाहिँ बढावा दिएको, लोकतन्त्रमा चाहिँ स्थापना गर्न खोजेको भन्ने चाहिँ होइन। उसले आफ्नो सुविधा अनुसार कतिपय देशहरूमा चाहिँ अलोकतान्त्रिक तपाईँको चाहिँ प्रणालीहरूलाई पनि मान्यता दिएको छ, त्यस्ता राष्ट्रहरूसित सम्बन्ध राखेको छ। उसलाई फेभरेबल छ भने उसले त्यो तानाशाहलाई पनि सपोर्ट गरिदिइरहेको छ। तर उसलाई नरुचाएको छ भने उसले तानाशाहमाथि कहिलेकाहीँ त्यहाँ भित्रको त्यहाँ बाहिर वरिपरिका र कहिलेकाहीँ आफै पनि लागेर त्यो तानाशाहलाई चाहिँ उल्ट्याउनेतिर लाग्छ होइन। यसलाई चाहिँ उनीहरूले अमेरिकाको फरेन पोलिसीमा चाहिँ अमेरिकन एक्सेप्सनलिजम भन्छ। के भने यो संसारको सबभन्दा शक्तिशाली राष्ट्र हामी हो र यो संसारको चाहिँ विश्व राजनीतिक संरचना कायम गरेको हामीले हो र अहिले जे जति संसारमा विश्वमा इन्स्टिट्युसनहरू छन् ती सिर्जना गर्न हाम्रो नेतृत्वदायी भूमिका छ र यसको लागि चाहिँ सधैँ चाहिँ सङ्गतिपूर्ण देखिने चाहिँ तपाईँको चाहिँ कोहेरेन्ट देखिने कामहरूबाट मात्रै हुँदैन, कहिलेकाहीँ इनकोहेरेन्ट देखिने विसङ्गतिपूर्ण देखिने कामहरूबाट पनि हामीले चाहिँ उथलपुथल लिएर आउनुपर्ने हुनसक्छ भनेर उनीहरूले यसलाई चाहिँ अमेरिकन एक्सेप्सनलिजम भन्छ। यो उदाहरणले चाहिँ अमेरिकाको लोकतान्त्रिक तपाईँको चाहिँ क्रेडिबिलिटीमाथि प्रश्न उठाउन नि सकिन्छ। तर अमेरिकामा लोकतन्त्रले जित्यो है भनेर भन्नु पनि त सकिने भयो नि त। तपाईँको जो बाइडेन आए, रिपब्लिकनलाई धेरै मान्छेहरूले चाहिँ यो पिसफुल ट्रान्जिसन अफ पावर चाहिँ हुनुपर्छ भनेर भने र मोस्ट प्रोबेबली अब ट्रम्प चाहिँ इतिहासमा चाहिँ एकदम अमेरिकी इतिहासमा नराम्रो पात्रको रूपमा दर्ज हुन्छन् कि भन्ने देखिन्छ। अमेरिकालाई यसको चाहिँ असरबाट मुक्ति पाउन समय लाग्छ। तर अमेरिकी लोकतन्त्रले एउटा चाहिँ मैले पनि अलि अस्ति नै ट्विटर लेखेको थिएँ एउटा, के भनेको थिएँ भने यो एबेरेसन कि अपवाद रहेछ कि अमेरिकी लोकतन्त्रको अपवाद जुन थिए नि ट्रम्प, त्यसलाई अन्ततः फेरि चाहिँ पाखा चाहिँ लगाइदियो अमेरिकी लोकतन्त्रले भन्ने रूपमा पनि बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई।